माया हरेक मानिसभित्र, हरेक मानिसको मनभित्र उसको आफ्नै आफ्नै ब्रह्माण्ड छ। तिमीले यो संसारलाई जसरी देख्छौ, जसरी अनुभव गर्छौ, त्यसरी अरू कसैले अनुभव गर्न सक्दैन। तिमीले एउटा व्यक्तित्व पाएको छौ जो सारा सृष्टिमा अरू कसैसँग मिल्दैन। तिम्रो त्यो व्यक्तित्वले, तिम्रो जीवनको अनुभवले, तिमीले जीवनलाई कसरी निहाल्छौ, यस कुराले तिम्रो जीवनको अनुभव कस्तो हुन्छ निर्धारण गर्दै लैजान्छ। संसारभरि जति मानिस छन्, ती सब मानिसभित्र आफ्नै आफ्नै संसार छ। आफ्नै आफ्नै हजारौं करोडौं कथाहरू छन्। ती कथाहरूको झुण्ड, एकीकृत रूप तिम्रो नाम हो। र त्यस्तै तिम्रो नामसँग टाँसिएको तिम्रो व्यक्तित्व, तिमीले जसलाई म भनिरहेछौ त्यसको एकीकृत रूप, तिम्रो नामसँग गाँसिएको रूप। र त्यस्तै अरू कोही, अरू सारा मानिसको नामसँग गाँसिएको रूप। यसरी हरेक मानिसभित्र, हरेक कथाभित्र, हरेक व्यक्तित्वभित्र, ती कथाका हरेक पात्रभित्र एक मानिस बीच अनेक कथा हुन्छन् र अनेकन पात्र हुन्छन्। तिमीले ख्याल गरेको छौ कि छैनौ? कहिलेकाहीँ तिमी सोचिराख्दा केही कुरा तिम्रो दिमागमा, तिम्रो विचारमा स्ट्रङली आयो भने तिम्रो विचार तिमी बोल्न पनि थाल्छौ। तिम्रा अनेकन विचारहरू हुन्छन्, तिमी सोच्दै नसोची बोलिहाल्छौ। र त्यस्तै सारा मनुष्यतामा सारा मानिसले भएका अनेकन विचारहरू, मनमा चलेका अनेकन विचारहरू बोलिहाल्छन्। आफूभित्र चलेको हजारौं कथामध्ये एउटा कथाको एउटा विचारलाई तिमीले बाहिर निकाल्दा सुन्नेले कसरी सुन्यो, कसरी बुझ्यो, कसरी अनुभव गर्यो र उसको अनुभवले के भन्यो, त्यसबाट फेरि तिमीमा त्यसको उत्तर के आउँछ भन्ने भर पर्छ। जबकि तिमीभित्र जस्तै उसमा पनि अनेकन अनेकन उसको आफ्नै कथाहरू छ, उसको आफ्नै ब्रह्माण्ड छ र तिमीहरू दुईको मेल कहिले हुँदैन। किनभने तिमी पनि तिम्रो कथालाई छोड्दैनौ र ऊ पनि उसको कथालाई छोड्दैन र एकको अनुभव हुनै सक्दैन। त्यसकारण हामीलाई आफ्नो जीवनमा कसैले हामीलाई नबुझेको जस्तो अनुभव हुन्छ, कसैले मेरो कुरा बुझ्दैन भनेको जस्तो अनुभव हुन्छ। 100% तिमीले जसरी तिम्रो जीवन अनुभव गरिरहेको छौ, तिम्रो कथाहरूलाई तिमीले जसरी देखिरहेको छौ, त्यसरी अरू कसैले देख्न सक्दैन। अरू कसै मार्फत त्यस्तो अनुभव हुनै सक्दैन जस्तो तिमीमा हुन्छ। र यो सारा मनुष्यताको कथा हो। तिम्रो मात्र होइन, मेरो मात्र होइन, उसको मात्र होइन। यो हामी उपस्थित सबैको कथा हो। मन हामीभित्र चलिरहने कथाको नाम हो। म शान्त रहन्छु भनेर एकैछिन बस्यो भने पनि भित्र चलिरहेको, तिम्रो शरीरभन्दा भित्र तिमीसँगै बसेर चलिरहेको, बोलिरहने अवस्थाको नाम मन हो। तिमी आँखा बन्द गर्यौ भने तिम्रै विचारहरू देख्न पनि थाल्छौ। जसरी तिम्रो शरीरमा तिम्रो मुटु चलिरहेको छ, त्यसै गरी तिम्रो शरीरमा, तिम्रो अन्तर शरीरमा मन पनि चलिरहेको छ। यो चलिरहने मनको पर्दामा तिमीले जुन कथा समाउँछौ, त्यही कथालाई तिम्रो मनले निरन्तरता दिँदै दिँदै लैजान्छौ। त्यही कथाले तिम्रो जीवनमा रूप लिन थाल्छ। तिम्रा विचारमा यदि कसैले मलाई बुझ्दैनन् भइराख्यो भने तिम्रो मनमा यो भाव झन् बढ्दै गर्दै गर्दै जान्छ र साँच्चै नै तिमीलाई झन् लाग्दै जान्छ कि साँच्चीकै कसैले तिमीलाई बुझ्दैन। यसका नेगेटिभ कन्सिक्वेन्सेसहरू पनि हुन्छन्।
जहाँ तिमी पनि तिम्रो जीवनमा खोल्न सक्दैनौ र तिम्रा वरपर भएका पनि उनीहरूको जीवनमा खोल्न सक्दैनन्। तर यो प्रक्रियालाई जान्यौ भने, यो भइरहेको घटनालाई हेर्न सक्यौ, जान्यौ भने, तिम्रो जीवनको तिम्रो प्याटर्नहरूलाई जान्यौ भने तिमीले अरूको जीवनमा भएको प्याटर्नलाई पनि देख्छौ। किनकि तिमी र अरू कोहीमा वस्तुगत रूपमा केही पनि फरक छैन र मन पनि एउटा वस्तु नै हो। जसरी तिमीसँग मुटु छ र मुटु चलिराख्छ, जसरी तिमीसँग सास फेर्ने प्रणाली छ, तिमी सास फेरिराख्छौ, त्यसैगरी तिमीसँग मन छ, तिम्रो मन चलिरहन्छ। तिमीले तिम्रो चलिरहने मन र त्यसमा चलिरहने कथाहरू, त्यसमा चलिरहने हावाहरू, हुरीहरू, हुन्डरीहरू, वर्षाहरू, त्यसमा चल्ने खडेरी, त्यसमा चल्ने चट्याङ, सबै देख्दै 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 ख्याल गर्दै गयो भने तिम्रो जस्तै कथा, तिम्रो जसरी अस्तित्व छ ठ्याक्कै त्यस्तै गरी अरूको पनि अस्तित्व छ भनेर देख्छौ। र सबैलाई यस्तै लाग्छ कि मलाई कसैले बुझ्दैनन्, मेरो कुरा कसैले बुझ्दैनन्। अनुभव तिम्रो भएको कारणले गर्दा तिमीले अरूले कसरी हेर्छन्, कसरी बुझ्छन्, कसरी बुझ्दैनन् भन्दा पनि तिम्रो भित्रको कथा तिमीले कसरी हेर्छौ, कसरी बुझ्छौ भन्नेमा ध्यान दिने बेला हुन्छ। तिम्रो कथालाई तिमीले निहाल्नु पर्ने बेला हुन्छ। एकैछिन गहिरो सास लिऊ। र यो तिम्रो जीवन, तिम्रो स्वयंको, तिम्रो आफ्नै जीवन भएको कारणले महत्त्वपूर्ण अरूले तिम्रो कथा बुझ्छन् कि बुझ्दैनन् भन्नेमा हुँदैन। यो कथाको महत्त्व, तिम्रो जीवनको महत्त्व पूर्ण रूपले तिमीसँगै हुन्छ। तिमीले कसरी अनुभव गर्छौ भन्नेमा हुन्छ। तिमीले राम्रा कुरा देख्छौ, तिम्रा नराम्रा कुरा देख्छौ र सम्पूर्ण कुरा स्वीकार्दै जान्छौ। तिमीले अरूमा देखेका नराम्रा कुरा पनि स्वीकार्न सक्छौ। जसरी यो अस्तित्वमा राम्रो पनि छ, नराम्रो पनि छ, यो दुईटैलाई तिमीले स्वीकार्न सक्छौ। र कसैले तिमीलाई मन दुख्ने केही भनिहाल्यो भने पनि तिमीले त्यसलाई पनि स्वीकार्न सक्छौ र तिम्रो मन दुख्दैन। किनकि तिम्रा आँखाले अब स्पष्ट देख्छन् कि अस्तित्वमा दुईटै राम्रा र नराम्रा नै छन्। दुईटैको उपस्थिति एकसाथ छ। यसैको नाम द्वैत हो र यो देख्ने अद्वैत। जसले द्वैत छ भनेर देख्छ, जसले सुख छ र दुःख छ भनेर देख्छ, जसले राम्रो छ र नराम्रो छ भनेर देख्छ, ऊ स्वतः राम्रो र नराम्रो भन्दा पर हुन्छ। यो दुईटैको उपस्थिति छ र तिम्रो जीवनको स्थितिलाई तिमीले धैर्यताका साथ, प्रेमका साथ स्वीकारेर तिम्रो आफ्नो काम गरिरहेको हुन्छौ। यही अवस्थाको नाम कर्मयोगी हो। जब तिमी तिम्रो कथाहरू स्वीकार्छौ, तिमीमा भएको राम्रो, तिमीमा भएको नराम्रो र अरूमा भएको राम्रो पनि, अरूमा भएको नराम्रो पनि, र तिमीमा भएको दिन, तिमीमा भएको रात, अरूमा भएको दिन पनि, अरूमा भएको रात पनि, यो स्वीकार्यताको भावमा पुगिसकेपछि दिन र रात पनि अस्तित्वको, सुख र दुःख पनि अस्तित्वको, राम्रो र नराम्रो पनि अस्तित्वको, तिमी शान्तले तिम्रो जीवनलाई निहाल्न सक्छौ र आनन्दमा रहन सक्छौ। आनन्द सुख र दुःख भन्दा पर हो, राम्रो र नराम्रो भन्दा पर हो। जय भनेको पराजय र विजय भन्दा पर हो। जहाँबाट दुईटैको उपस्थिति एकनास एक साथमा देखिन्छ। यो सृष्टिमा जति मात्रामा दिन छ त्यति मात्रामा रात छ। हामी पृथ्वीभन्दा अलि पर गएर हेऱ्यौँ भने
हाम्रा वैज्ञानिकहरू गएका छन् र देख्छन् कि पृथ्वीमा मात्रै दिन र रातको सङ्केत छ। अन्तरिक्षमा पुगिसके पछाडि, स्पेसमा पुगिसके पछाडि त्यहाँ न दिन छ न रात छ, दुईटैको उपस्थिति एकैसाथ छ। यो सृष्टिमा ठीक त्यस्तै मात्रामा राम्रो पनि छ र नराम्रो पनि छ र यही दुईटाको ब्यालेन्सले को कारणले गर्दा यो सृष्टि चलेको छ, यहाँसम्म आइपुगेको छ। तिमीले अहिलेको क्षणसम्म सास फेर्न पाइरहेको छौ। तिम्रा आँखाबाट राम्रा र नराम्रा दुईटैलाई स्वीकार हुन थालेपछि तिम्रा कानमा पर्ने राम्रा र नराम्रा पनि स्वीकार हुन थाल्छन् र तिमी तिम्रो व्यवस्था बनाऊ। तिमीलाई आनन्द कसरी हुन्छ त्यो व्यवस्था बनाऊ, किनकि तिम्रो जीवन अरू कसैले कहिले पनि बाँच्दिन सक्दैन र स्वयंको यात्रामा नाम नै स्वयंको यात्रा, अरू कसैले तिम्रो यात्रा हिँडिदिन सक्दैन, चाहेर पनि सक्दैन। चाहने कति नै हुन्छन् होला र तिम्रो यात्रा हिँड्ने सबैलाई आफ्नै यात्रा प्यारो हुन्छ, सबैलाई आफ्नै सुख प्यारो छ, सबैलाई आफ्नो दुःख प्यारो छ। तिम्रा मनले सुख र दुःखको बराबर स्वीकार गर्न थालेपछि तिम्रा मनले अरूबाट आएको सुख र अरूबाट आएको दुःख पनि बराबर स्वीकार्न सक्छौ, किनकि जस्तो तिमी छौ त्यस्तै नै अरू पनि छ। जुन मानवको तिमी स्याम्पल हौ त्यही मानवको अरू कोही पनि स्याम्पल हो र तिमीमा भए जस्तै प्रेमदेखि, शङ्कादेखि, रिसदेखि, रागदेखि यी सम्पूर्ण कुरा सारा मनुष्यतामा हरेक मानिसमा छ, बराबर रूपमा छ। त्यसैले तिम्रो सुख पनि सामूहिक हो, तिम्रो दुःख पनि सामूहिक हो र तिमीले तिम्रो प्याटर्नहरू, तिम्रो कथाहरू निहाल्दै, तिम्रो कथाहरूलाई बुझ्दै गयो भने तिम्रा जस्तै कथा सारा मनुष्यतामा हरेक मानिसको कथा हो। यसपछि यो बिन्दुमा तिमीसँग प्रेम, तिमीसँग करुणा बाहेक अरू केही हुनै सक्दैन। यो अस्तित्वको तिमी जसरी एउटा भाग हौ, ठीक त्यही मात्रामा अरू पनि त्यसै गरी एउटा भाग हुन्। यो अंगुर फुले सरस, यो मानिसहरू पृथ्वीमा पलाएका छन्, फुलेका छन् र मानिसहरू सँगसँगै ठीक त्यही मात्रामा जनावर, पशुपक्षी, यो सारा सृष्टि यहाँसम्म आइपुगेको छ र हाम्रो जतिको उपस्थितिको महत्त्व बराबर रूपमा सारा सृष्टिमा अरू जे छ ती सबको उपस्थितिको महत्त्व र जे अनुपस्थित छ त्यसको महत्त्व, यो सम्पूर्ण सन्तुलन स्वचलयमान संसारमा भइरहेको छ। त्यसपछि तिमीलाई अरू कसैले बुझे पनि तिमीलाई स्वीकार छ, तिमीलाई अरू कसैले नबुझे पनि तिमीलाई स्वीकार छ। तिमी तिम्रो आफ्नो काम गरिरहन्छौ, तिमी कर्मयोगी बन्न थाल्छौ र तिमीबाट यो स्वीकार्यताको भावले जीवनमा नौलो नै डिमेन्सनमा तिमीलाई लैजान्छ, नौलो आयाममा तिमीलाई लैजान्छ। तिमीमा समर्पणको भाव जागे सँगसँगै तिमीमा हलुकापन पनि आउँदै जान्छ, तिम्रो मनको हलुकापन पनि आउँदै जान्छ, तिम्रो शरीरको हलुकापन पनि आउँदै जान्छ। तिमीले बाँच्ने जीवन नै हलुका हुँदै जान्छ र यो होइन कि तिमीलाई फेरि दुःख हुँदैन। दुःख हुँदा तिमीलाई थाहा हुन्छ कि दुःख आयो, दुःख रह्यो र दुःख जाँदैछ, किनकि हरेक दुःखको हुनु सुखको तयारी हो र हरेक सुख हुनु दुःखको तयारी हो, गुरुहरूले भन्नुभयो। यसै कारणले गहिरोमा तिम्रो कथा तिम्रो ब्रह्माण्डको कथा हो, मेरो कथा मेरो ब्रह्माण्डको कथा हो। जसरी मलाई मेरो ब्रह्माण्डको पूर्णता अनभिज्ञ छ, त्यसै गरी तिमीलाई पनि तिम्रो ब्रह्माण्डको पूर्णता अनभिज्ञ छ।
तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। थाहा हुन सक्ने भन्दा थाहा नहुन सक्ने कुराहरू कैयन रूपमा ठुला छन्, अनगिन्ती छन्। त्यसैले यो सब थाहा नपाउने कुरालाई, यो सब थाहा पाउन सक्ने कुरालाई र यी सबको भारलाई मनबाट एकैछिन बिसाइदेऊ। तिमी तिम्रो संसारमा तिमीसँग, तिमी तिमीसँग रहेर हेर। त्यहाँसम्मको समर्पणमा तिमी र यो अस्तित्वको हुनु बराबर छ। म र यो अस्तित्वको हुनु बराबर छ। ऊ र उसको अस्तित्वको हुनु बराबर छ। र हामी सबै यो अस्तित्व समान नै छौँ, हुँदैछौँ, रहँदैछौँ। अहिले भर्खर हुँदैछौँ, अहिले भर्खर नयाँ विचारहरू आउँदैछन्, अहिले भर्खरै म यहाँ हुँदैछु र अहिले भर्खर म यहाँ नहुन सक्ने चान्स पनि बराबर छ। स्कोर्डिङ्गर्स क्याट भने जस्तै म हुन सक्ने र म नहुन सक्ने, तिमी हुन सक्ने र तिमी नहुन सक्ने, यही यो क्षणभन्दा एक क्षण उता तिमी पनि नहुन सक्छौ, म पनि नहुन सक्छु। यो हुन सक्ने र हुन नसक्ने, यो सृष्टि र जे छ जहाँ यो सृष्टि हुन्छ, यो सम्पूर्ण चिज मानिसको मनले सोच्न सक्ने, मानिसको मनले सोच्न नसक्ने चिज, सबै चिज छ। सबैलाई स्वीकार। सम्पूर्णताको स्वीकारपछि तिमी खाली हुन्छौ। त्यसपछाडि तिमी न सुख हौ, न तिमी दुःख हौ, न तिमी हाँसो हौ, न तिमी आँसु हौ, न तिमी चङ्गा हौ, न तिमी तनाव हौ, न तिमी हलुका हौ, न तिमी भारी हौ, न तिमी दिन हौ, न तिमी रात हौ, न तिमी राम्रो हौ, न तिमी नराम्रो हौ, न तिमी देव हौ, न तिमी दानव हौ। यी सब कुराहरू मनको व्यवस्थाहरू हो। यी सब द्वैतका कुराहरू, डुअलिटीका कुराहरू, जे कुरासँग त्यसको ठिक अपोजिट आइपुग्छ त्यो सब डुअलिटीहरूबाट आउँछ। सब डुअलहरूभन्दा तिमी पर छौ। तिमी डुअल र नन डुअल भन्दा पनि पर छौ। त्यसैले तिम्रो कथा यो जगतको कथा हो, यो जगतको कथा तिम्रो कथा हो। तिमी तिम्रो कथा कसैले बुझेन भनेर चिन्ता लिनै पर्दैन। कसैको पनि कथा कसैले बुझेको छैन। तिमीमा भएको तिमीलाई बुझ्न सक्ने मानिसहरूलाई स्वीकार गर। तिमीमा भएको तिम्रो जीवनमा पाएको आशीर्वादहरूलाई स्वीकार गर। तिम्रो जीवनमा आइपुगेका घृणाहरूलाई पनि स्वीकार गर। तिम्रो जीवनमा भएका दुश्मनहरूलाई पनि स्वीकार गर। यी सबैको मिश्रण तिमी हौ। यी सबैको मिश्रण तिम्रो अहिलेको ब्रह्माण्ड छ। त्यसैले बेला बेलामा भारी बिसाउनु जरुरी छ। किनकि हामी जति दौडे पनि थाहै हुन सक्दैन। जति हामीलाई थाहा छ भने पनि हामीलाई थाहै हुन सक्दैन। हामीले मनको सतहमा कुराहरूलाई लिएर आएका कारण ती कुरा हामीलाई सत्य लाग्छ। अहिले र यहाँको एक्सपेरिमेन्टमा तिमीले तिम्रो बाल्यकालको मेमोरी सम्झ्यौ भने मात्र तिमीसँग हुन्छ अहिले यहाँ। र तिमीले ती मेमोरी सम्झिँदा तिमी यहाँ हुँदैनौ। तिमी यहाँ हुँदा ती मेमोरी हुँदैनन्। तिम्रो मनको सतहमा जे लिएर आउँछौ त्यो मात्र सत्य देखिन्छ। तर तिमीसँग अथाह कथाहरू छन्, करोडौं कथाहरू छन् तिम्रा मनमा। प्रत्येक पल घटिरहने कथाहरू छन्। यी कथाहरू घटिरहने ठाउँको नाम मन हो। त्यसैले पनि आफ्नो काम गरोस्, त्यसलाई पनि स्वीकार। त्यसले पनि आफू हुनुको उपस्थितिको संकेत दियोस्। जसरी मेरो हृदयले, मेरो मुटुले यसको हुनुको संकेत दिइरहेको छ, जसरी मेरा हातहरूले
यसको हुनुको उपस्थितिको सङ्केत दिइरहेको छ, जसरी यो संसारले यसको हुनुको उपस्थितिको सङ्केत दिइरहेको छ, ठीक त्यसै गरी मेरो मनले पनि यसको हुनुको, यसको उपस्थितिको सङ्केत दिइरहेको छ। यहाँसम्मको स्वीकार तिम्रो सम्पूर्णताको स्वीकार भन्नाले तिम्रो जीवनमा जस्ता जस्ता कुराहरू आउन सक्छन्, तिम्रो मनमा जस्ता जस्ता कुराहरू आउन सक्छन्, सबैलाई तटस्थ भएर हेर्न सक्ने क्षमता, तिम्रो क्यारेक्टरहरूलाई, तिम्रो कथाहरूलाई हेर्न सक्ने क्षमता, स्याडो वर्क यही यसै गरी सुरु हुन्छ। जहाँ तिमीले आफूलाई निहाल्छौ, जहाँ तिमीले आफूलाई निहाल्दा अन्धकार पाउँछौ, कालो पाउँछौ, त्यही गहिरिएर हेर्ने, जहाँ तिमीलाई दुःख छ त्यही गहिरिएर हेर्ने, त्यसको दुखाइको सोर्सलाई हेर्ने, त्यो दुखाइको प्याटर्नलाई हेर्ने, कहाँ कहाँ तिम्रो जिन्दगीमा ती कुराहरू दुखे र कहाँसम्म तिमी सम्झिन सक्छौ त्यहाँसम्म देख्दै जाने। यसले एक त तिमीलाई कथा देखाइदिन्छ कि यो कथा मैले यहाँसम्म लिएर आएछु, अर्को तिमीलाई स्वीकार्यतासम्म ल्याइ पुर्याउँछ कि ती कथाहरू भएकै कारण, ती कथाहरू भोगेको कारण तिमी यहाँ छौ र ती कथा तिम्रो मात्र कथा होइन, सारा संसारमा सबै मानिसलाई घट्ने कमन कथाहरू हुन्। त्यसैले लोककथा हुन्, जगतका कथा हुन्। किनकि तिमीले तिम्रो बाल्यकाल पनि बाँच्यौ र छोड्यौ, तिम्रो युवा अवस्था पनि बाँच्यौ र छोड्यौ, तिम्रो वैशको अवस्था पनि तिमी बाँच्यौ र अहिले छोड्दैछौ। त्यस्तै गरी तिमीले तिम्रो पुरा जीवनको कथा पनि बाँच्छौ र छोड्छौ र तिम्रो मनमा तिमीले तिम्रो जीवनको कथा गहिरिएर समाएकै कारण तिम्रो जीवन तिमीलाई यस्तो लाग्छ। मनले कथा समाउने व्यवस्था भएकै कारण गहिरो गहिरोमा धेरै धेरै कथाहरू समाएर बसेको हुन्छ। तिम्रो जीवन सुखी छ भने तिमीले त्यस्तै कथा समाएका कारण, त्यस्तै तिम्रा ऊर्जाका विकास भएको कारण, तिमी दुःखी छौ भने त्यस्तै तिमीले कथा समाएका कारण, त्यस्तै तिम्रो मनमा चक्र घुमेका कारण। र ख्याल गरौँ, सबै धनी सुखी हुँदैनन् र सबै गरिब दुखी हुँदैनन्। यी दुईटै अवस्था भन्दा पर मैले सुनेको, जब भगवान बुद्धले पश्चिममा दुःख छ र दुःखको पनि उपाय छ, दुःखबाट उम्किने उपाय छ भनेर सिकाउँदै हुनुहुन्थ्यो, ठीक त्यही बेला पूर्वमा राजा जनकको दरबारमा अष्टावक्रले सुख छ र सुखबाट पनि उम्किने उपाय छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। यदि सुख छ र दुःख छ र यी दुवैबाट उम्कने उपाय छ भन्नुको अर्थ द्वैत भन्दा अद्वैतमा आइपुग्ने हो भने तिम्रो जीवन तिमीले सुख पनि अनुभव गरेको हुन्छौ, तिम्रो जीवन तिमीले दुःख पनि अनुभव गरेको हुन्छौ, तिमीले तिम्रो सुखलाई पनि देखेको हुन्छौ, तिमीले तिम्रो दुःखलाई पनि देखेको हुन्छौ र तिमीले देख्ने, तिमीले जे देखेको हुन्छौ त्योभन्दा पर छौ तिमी। तिमी सुखभन्दा पनि पर छौ, तिमी दुःखभन्दा पनि पर छौ। कैयन गरिबहरू छन् जसलाई जीवन आनन्दमय लाग्छ, उनीहरूको आफ्नो रोजीरोटी चलिरहेछ, उनीहरू आफ्नो काम गरेर खाइरहेछन्। सारा संसारमा कर्मयोगीहरू छन्, किनकि कर्मयोग मानिसको स्वभाव हो। त्यसैले सबैले आफ्नो आफ्नो काम गरेर खाइरहेछन्, बाँचिरहेछन्, एटलिस्ट बाँचिरहेका थिए लकडाउन हुनुभन्दा अगाडि। यो सब कथाहरू मनका कथाहरू हुन् र यी कथाहरू हेर्नुपर्छ, आफ्नो कथाहरू देख्नुपर्छ र आफ्नो कथाका चक्रहरू देख्न थालेपछि आफूमा शान्त स्वतः उत्पन्न भएर आउँछ। यही अवस्था जीवनको अवस्था, यही अवस्था मृत्युको पनि अवस्था। किनकि जीवन जिउने तिमी र मृत्यु जिउने तिमी यी दुवैभन्दा भित्र छौ र यी दुवैलाई निहालिरहेको छौ। प्रत्येक पल तिमीलाई जीवनमा मृत्युको नजिक आए, अब म मर्छु, यस्ता
विचारहरू आउँछन्, यस्ता भावहरू आउँछन्, त्यहाँबाट पनि तिमी गुज्रेको हुन्छौ। तिमी लगभग मृत्युसँग पुगेर गुज्रेर आएको हुन्छौ। र त्यसैले जसले आत्महत्या गर्छन् उनीहरू जीवनमा कैयनचोटि मरिसकेका हुन्छन्। त्यसै कारण जीवनबाट हार मानेर आत्महत्या गर्छन्। तिमीले जीवन पनि देखेको हुन्छौ, तिमीले मृत्यु पनि देखेको हुन्छौ। र इनर्जी, तिमी जस्तो इनर्जी हो त्यो इनर्जीलाई त डिस्ट्रोय गर्नै मिल्दैन। तिमी भित्रकै प्रेम चेन्ज भएर तिमी भित्रको हेट्रेड बन्ने हो। तिमीसँग प्रेम हुँदा तिमीसँग हेट्रेड हुनै सक्दैन। यो व्यवस्थालाई बुझ। यो व्यवस्था हो, प्रकृतिको व्यवस्था हो। यो नभएको कारण थियो भने तिमी यहाँ आउँदैन थियौ। यो छ, यसलाई बोध गर्न मात्र सकिन्छ। यसलाई जसले बोध गर्छ ऊ बुद्ध हो, ऊ बोधी हो। उसले आफ्नो कथाहरू निहालेको हुन्छ, स्वीकारेको हुन्छ, ऊ सम्बोधी हुन्छ। र सहस्र स्वीकारको अर्थ पनि यही हो कि तिमीले तिम्रो जीवनको सम्पूर्ण कुरालाई स्वीकार गर्यौ। तिमीले जान्न सक्ने कुरालाई, जान्न नसक्ने कुरालाई, तिम्रो जीवनमा आइपर्ने दुःखलाई, तिम्रो जीवनमा आइपर्ने सुखलाई, तिमीलाई हुन सक्ने सम्पूर्ण चिजहरू तिमी क्षण स्वीकार्दै जान्छौ, पल पलमा स्वीकार्दै। त्यसैले माया, कसैले के भन्ला, कसैले के सोच्ला, कसैले मेरो कुरा नबुझ्ला, कसैले मेरो कुरा बुझ्ला, यो प्रश्न होइन। प्रश्न तिमीले तिम्रो कथालाई कहाँसम्म देख्छौ। तिमीले तिम्रो कथालाई व्यक्तिगत रूपमा मात्र देख्छौ कि तिमीले तिम्रो कथालाई सामाजिक रूपमा देख्छौ कि तिमीले तिम्रो कथालाई ब्रह्माण्डको रूपमा, कस्मिक रूपमा देख्छौ कि यो सबमा निर्भर गर्छ तिम्रो जीवनको हाल कस्तो हुन्छ भन्ने कुरा, तिम्रो जीवनको अनुभव कस्तो हुन्छ भन्ने कुरा। त्यसैले तिम्रो आफ्नो जिम्मेवारी, तिम्रो जीवनमा सुखको जिम्मेवारी तिमी लिन थाल। तिम्रो जीवनमा तिम्रो दुःखको पनि जिम्मेवारी लिन थाल। मात्र त्यसले तिमीलाई आनन्द दिन सक्छ। त्यो बाहेक अरू कसैले तिमीलाई आनन्द दिन सक्दैन। त्यो बाहेक तिमीलाई अरू कसैले खुसी बनाउन सक्दैन। त्यो बाहेक तिम्रो जीवन तिमी बाँचे जस्तो मात्रै हुन्छ। जबकि जीवन स्वादले भरिन सक्छ, रसले भरिन सक्छ। गुरुहरू सधैँ यही भन्दै गर्छन्, यसैको कुरा गरिरहन्छन्। ध्यान गर्नु भनेको पनि यही हो। ध्यानको अवस्थामा हुनु भनेको पनि यही हो कि तिमीले अहिले भइरहेको यो घटनालाई देख्छौ। यो घटनामा तिमी पनि अहिले हुँदै नै छौ। तिमी पनि अहिले हुँदैछौ, म पनि अहिले हुँदैछु, हुने क्रममा छु। र ऊ पनि अहिले हुने क्रममा छ। यो सारा सृष्टि नै अहिले हुने क्रममा छ। अहिले भर्खरै यहाँ हुने क्रममा छ। ध्यानले ल्याइदिने भनेको यहाँसम्म हो। यहाँसम्म आइपुगेपछि तिम्रो जीवनको पूर्ण जिम्मेवारी तिमीले लिएपछि तिम्रो यात्रा तिम्रो आफ्नो यात्रा हो। खूब आनन्दले बाँच, खूब प्रेमले बाँच, खूब उत्साहले बाँच। दुःख आउँदा पनि स्वीकार। तिम्रो जीवनमा आउँछ दुःख, नआउने होइन, आउँदै जान्छ। सुख आउँछ, दुःख आउँछ, हरेक किसिमका कुरा आउँछ। सबलाई स्वीकार्दै जाऊ। आनन्दले, मायाले, भावले, हृदयले स्वीकार्दै जाऊ। आखिरमा तिमीले तिमीलाई गुमाउन सक्दैनौ। तिमीले अरू सब गुमाउँदै जान्छौ। यो गुमाउने कुरालाई पनि आनन्दले स्वीकार्दै जाऊ। त्यसपछि तिमी एक्जिस्टेन्सियल हुन्छौ। तिमी नेचर सँगसँगै हुन्छौ। तिमी प्रकृति सम्मत हुन्छौ। तिमी यो सृष्टि सम्मत हुन्छौ। तिमी ब्रह्म सम्मत हुन्छौ। ब्रह्म भनेको यो सृष्टिले आफूले आफूलाई जानेको हो। तिमीले जुन दिन तिमीले तिमीलाई जान्यौ, तिमीले तिम्रो सारा कुरालाई स्वीकार गर्यौ, तिम्रो सारा कुरा हुनुलाई स्वीकार गर्यौ, त्यो दिन यो सृष्टिसँग एक हुन्छौ। किनकि तिम्रो हुनु, तिमी भित्रको सम्पूर्ण कुरा हुनु यो सृष्टिको हुनु पनि हो। यो सृष्टिबाटै तिमी पलाएको छौ। यो पृथ्वीबाटै पलाएको छौ। तिम्रो हुनु यो पृथ्वीको हुनु पनि हो। तिम्रो कुरा तिमीसँग छ, मेरो कुरा मसँग छ, उसको कुरा उसँग छ।
आफ्नो आफ्नो कुरालाई, आफ्नो आफ्नो झोलालाई कहिलेकाहीँ बिसाएर एकैछिन शान्त रहन सिक। र अस्तित्वको भइदेऊ। त्यस बदलामा तिमीलाई शान्ति मिल्छ, तिम्रो शरीरलाई हलुकापन मिल्छ। तिमीले गुमाउनु के नै छ र? कहिलेकाहीँ खाली बसिदेऊ अनि हेर आफूलाई। जब तिमीमा इन्टिग्रेसन, तिम्रो स्वयंभित्रको, तिमीभित्रको, तिम्रो स्याडोहरूको इन्टिग्रेसन बढ्दै जान्छ। तिम्रा जब डार्कनेसहरू लाइटमा परिणत हुँदै जान्छन्, जब तिमीलाई लाग्ने डर, तिमीलाई लाग्ने त्रास प्रेममा बदलिँदै जान्छ, त्यसपछि तिमी मात्र होइन, तिम्रा वरिपरि सम्पूर्ण चिजहरू खुल्दै जान्छन्, फुल्दै जान्छन्। तिमीले यो संसारलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ। तिमीले यो संसारलाई देख्ने, तिमीले यो संसारमा भएका मानिसहरूको कथालाई देख्ने दृष्टिकोण पनि फर्किन्छ। अर्कै अर्कै अनुभव हुँदै जान्छ। तिमी फुल्दै जान्छौ। तिमीले सारा मानिसको आफ्नो जस्तै कथा देख्छौ र तिमीमा प्रेमले भरिँदै जान्छौ। यो नेचुरल्ली हुने कुरा हो। जति तिमी आफूलाई स्वीकार्छौ, जति आफ्नो कुरालाई देख्छौ, कथालाई देख्छौ, स्वीकार्छौ, त्यति नै तिमी भित्रबाट आनन्द फुर्दै जान्छ। त्यसैले कवीरहरूले, रुमीहरूले, बुल्ले शाहहरूले, सुफीहरूले, सन्तहरूले, यो जसले जसले अनुभव गरे तिनीहरूले मैले गरेको होइन, यो सृष्टिको हो, मेरो हात छैन, परमात्माको हो, मैले जे गरेँ परमात्माको कारणले गरेँ, उनको हुनुको कारणले, उनको आदेशले गरेँ। यो शब्दहरू निकै छन्, यसका भाषाहरू विभिन्न छन्। विभिन्न भाषाहरूले यसलाई भन्न सकिन्छ। विभिन्न मानिसले विभिन्न अनुभवबाट बनेका छन्। अनुभव एउटै हो र यो अनुभव सबै मानिसको बराबर अनुभव हुन सक्छ। त्यति क्षमता सारा मनुष्यतामा छ। यात्रा सुरु गर्नुपर्छ आफ्नो स्वीकार्यताबाट। आफूलाई कहिलेकाहीँ नराम्रो लाग्छ, के कुराले नराम्रो लाग्यो भनेर हेर्ने, बुद्धिको पनि प्रयोग गर्ने, हेर्ने के कुराले कहाँबाट मलाई नराम्रो लाग्यो, अरू के हुन सक्थ्यो त्यो कथामा, सबै एङ्गलबाट हेर्न ट्राई गर्ने। त्यस पछाडि आफ्नो मात्र आँखाबाट नभएर उसको आँखाबाट पनि हेर्न प्रयास गर्ने। किनकि तिमीलाई नराम्रो लाग्नु भनेको तिमीभित्र मात्र घटेको घटना होइन, यो अस्तित्वमै घटेको घटना हो। तिमीलाई नराम्रो लाग्नुको कारण कतै न कतैबाट कुनै न कुनै ऊर्जा आए पनि तिमीमा नराम्रो लाग्दा हुने अनुभव तिमीभित्रैको अनुभव हो र मनमा र शरीरमा एकैचोटि अनुभव सुरु हुन्छ। जब तिमीलाई रिस उठ्छ, तिम्रो हातहरू काम्न थाल्छन्, तिम्रो शरीरमा आउने केमिकलको रिलिज फरक हुन्छ, तिम्रो छाती पोल्न थाल्छन्, तिम्रो हार्टबिट फास्ट हुन थाल्छ। यो सबै कुरा तिमीमा मात्र होइन, सारा मनुष्यताको व्यवस्थामै त्यो छ। यो कमन स्टोरी हो हामी सबैको। तिम्रो दुःख र मेरो दुःख पनि कमन स्टोरी नै हो। यो सब कुराको बीचमा हामी मानिसको जमात छौँ र हामीलाई केही महिना अघिसम्म लाग्थ्यो यो संसार यत्तिकै चलिरहन्छ, इट विल गो अन लाइक दिस फर एभर जस्तो लाग्थ्यो। यो बिजी सडकहरू, यो धुवा उडाउने चिम्नीहरू, यो पल्युसन, यो भिडभाड, यो के किन होला संसारमा जस्तो भागदौड, यो चलिरहन्छ जस्तो लाग्थ्यो। ती गल्लीमा पोलमा टाङ्गिएका तारमाथि तार थुप्रिएर भएको झुण्ड, यो सधैँ चलिरहन्छ जस्तो लाग्थ्यो। तर मानिसले सोचे जस्तो कदापि केही पनि छैन भन्नलाई प्रकृतिले बार सिग्नलहरू दिइरहेकी हुन्छन्। किनकि यो सारा संसार अनप्रेडिक्टेबल छ। तिमीले के अनुभव गर्छौ, तिमीले के कस्तो अनुभव गर्छौ, यो सबै कुरा अनप्रेडिक्टेबल छ। यसै आश्चर्यबोध, यही आश्चर्य भाव, यही अज्ञानको भाव यहाँबाट सुरु गर्नुपर्छ। यो स्वीकार्दै कि
म अज्ञानी छु, म छु नै। मैले जम्मा गरेको ज्ञान, यो मैले सिकेको, मैले पढेको, मैले सुनेको, मैले जानेको मलाई पृथ्वीमा बाँच्नको लागि सहयोग त गर्छ, तर त्योभन्दा गहिरोसम्म मैले यो सृष्टिलाई जान्न सक्दिनँ। त्यसले यसको स्वीकार्यता हुनु जरुरी छ र म नराम्रो छु भनेर पनि स्वीकार्नु जरुरी छ, किनकि दिनको हुनु र रातको हुनुले नै जीवनलाई सञ्चालन गरिरहेको छ। त्यस्तै तिम्रो जीवनलाई पनि तिम्रो राम्रो हुनु र तिम्रो नराम्रो हुनुले चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। अब भन त, तिमीसँग के कथा छ त्यस्तो जो तिम्रो व्यक्तिगत हो? तिमीसँग कस्तो अनुभव छ जो तिम्रो व्यक्तिगत अनुभव हो, तिम्रो भित्रको अनुभव हो? केलाऊ कहिलेकाहीँ यो विषयमा जे अनुभव तिमीले तिम्रो स्वयंबाट आएको पाउँछौ, ती अनुभव मात्र तिम्रो अनुभव हो। त्यो बाहेक अरू सब यताबाट उता चल्ने हावा हो, उताबाट उता चल्ने हावा हो। अस्तित्व यस्तो छ। त्यसैले बेला बेलामा शान्त रहनुपर्छ, बेला बेलामा अस्तित्वसँग जोडिरहनुपर्छ। त्यस्तो हुनु मानिसको स्वभाव हो। यदि त्यस्तो नहुने थियो भने हामीलाई सुत्नै पर्दैन थियो। हामी हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो विवेकमा हुने भएको भए, हामीले चाहेर हुनेको भए हामी नसुत्ने व्यवस्था पनि बनाउँथ्यौँ होला। संसार त्यस्तो भएको छ अहिले। जसरी हामीलाई सुतेर दिनभरिको शरीरको र मनको, दिमागको थकान मेटाउनु पर्ने हुन्छ, त्यसै गरी हाम्रो शरीरमा जमेका, हाम्रो मनमा गहिरोसँग जमेर बसेका कुण्ठाहरू, हाम्रो मनमा हामीले गढेर समाएर रोगको रूपमा पालेर बसेका कथाहरूलाई बेला बेलामा रिलिज गर्नुपर्ने हुन्छ। तिम्रो मनको अनुभव र तिम्रो शरीरको अनुभव यति गहिरोसँग जोडिएको छ कि तिमीले तिम्रो मनलाई नियाल्ने, स्वीकार्ने बानी भएपछि तिम्रो शरीरलाई पनि नियाल्ने र स्वीकार्ने बानी हुन्छ। तिम्रो मन सन्तुलनमा आउने बित्तिकै तिम्रो शरीर पनि सन्तुलनमा आउन थाल्छ। यो गहिरो तालमेल छ यो सृष्टिको, यो गहिरो ब्यालेन्स छ। त्यसैले कहिलेकाहीँ अलिअलि चिन्तन गर्ने पनि गर। आफूसँग रहँदा गहिरिएर आफैलाई हेर्ने गर। आफूसँगै रहने गर बेला बेला। र वास्तवमा पनि तिमी तिम्रो जीवनमा अहिलेसम्म कोनैसँग रहन सक्यौ र? तिमी नितान्त एक्लै छौ। तिमी जन्मिँदा पनि एक्लै जन्मिन्छौ। तिमी तिम्रो शरीरमा, तिम्रो अनुभवमा एक्लै बाँच्छौ र तिम्रो अनुभवमा एक्लै मर्छौ। त्यसकारण तिम्रो जीवनमा दुश्मन नै छ भने पनि धन्य छ कि दुश्मन भएको कारणले गर्दा तिमीलाई साथीहरूको महत्त्व थाहा छ। र तिम्रो जीवनमा भएका साथीहरू पनि धन्य छ, किनभने त्यसैको कारणले गर्दा दुश्मनहरूको अनुभव पनि थाहा छ। यो दुईटै छ, चलिरहेछ। त्यही हो माया। स्वीकार। तिम्रो हुनुलाई स्वीकार। तिम्रो हुनुलाई प्रेमले स्वीकार, मायाले स्वीकार।